ले मेरो बेबीले माम खाइ कि खाइ टेन्सन लाग्यो कल गर्नु पर्यो छ हेलो हेलो बेबी माम खायो अहँ बेबी खाएको छैन हौ मलाई खानु मन नै छैन बेबी प्लिज माम खाउन ल अब मन नदिने भएछ नि ल प्लिज माम खाउन प्लिज छ्या बेबी म खाँदिनँ प्लिज बेबी खाउन ल सबै खाउन ल लु मन खाएको तपाईँ पनि खानुहोस् ल लु खाएकै ल म ल बेबी एकैछिन कि म वासरुम गएर आउँछु कि अन्त तिमीलाई कल ब्याक गरिहाल्छु ल फ्रेस भएर आउँछु नि ल ल बेबी केसुले भात नखाने नखाने हो त्यो पनि माया सुट भरे चाहिँ म त्यसको गफ सुन्नु त्यस फेरिसँग म भात नहानु घन्टा हुन्छ केसुले त माया सुँग्छ कि No. No.